नमस्कार। भागगाउँ टेलिभिजनको प्रस्तुति भागगाउँ विशेष कार्यक्रममा स्वागत छ। म शकुन्तला। कोरोना भाइरसको सङ्क्रमण नियन्त्रण तथा रोकथामको लागि नेपाल सरकारले विगत चैत 11 गतेदेखि बन्दाबन्दी जारी राखिरहेको छ र यस अवस्थामा दिनानुदिन सङ्क्रमितको सङ्ख्या पनि बढिरहेको छ र मृतकको सङ्ख्या पनि बढिरहेको छ। साथसाथै आप्रवासी नेपालीहरूलाई पनि नेपाल भित्र्याउने नेपाल सरकारले निर्णय गरिरहेको छ र गरेको अवस्थामा दिनानुदिन आप्रवासी नेपालीहरू पनि स्वदेश फर्किरहेको छ। यस अवस्थामा स्थानीय सरकारको भूमिका के कस्तो रहन्छ र भावी दिनमा के कस्तो रणनीति अपनाउन सकिन्छ भनेर भक्तपुर नगरपालिकाका नगर प्रमुख आजको यस कार्यक्रममा हुनुहुन्छ। उहाँलाई पनि यस कार्यक्रममा स्वागत गर्दछु। सुनिल सर, स्वागत छ हजुरलाई। धन्यवाद, नमस्कार। हजुर, अब देशमा कोरोनाको सङ्क्रमणको कारण बन्दाबन्दी चलिरहेको छ। यसै अवस्थामा हजुरको कार्यभार सम्हाल्नु भएको 3 वर्ष पुरा भइसकेको छ। यस अवधिमा हजुरले गर्नुभएको र नगरपालिकाले गर्नुभएको कार्यहरूलाई चाहिँ कसरी मूल्याङ्कन गरिरहनु भएको छ? धन्यवाद। अब भक्तपुर नगरपालिकामा हामीले पदभार ग्रहण गरेको जेठको 7 गते, 74 साल जेठको 7 गते हो। त्यस आधारमा जेठ 7 गते यो 77 साल जेठ 7 गते 3 वर्ष पुरा भयो र यस अवधिमा भक्तपुर नगरपालिकाले निर्वाचनको बेलामा जनताको बीचमा जति प्रतिबद्धता व्यक्त गर्यो या हामीले व्यक्त गर्यौँ त्यो अधिकांश कुराहरू हामीले पुरा गरेका छौँ। एकाध कुराहरू अझै बाँकी छन्। हामीले शिक्षामा, स्वास्थ्यमा, सरसफाइ, सम्पदा निर्माण, पूर्वाधार निर्माण लगायतका विभिन्न क्षेत्रमा काम गर्दै आइरहेका छौँ। कतिपय कुराहरू अहिले पुरा हुने क्रममा पनि छन्। जस्तो अहिले सम्पदा क्षेत्रको कुरा गर्ने हो भने भक्तपुर नगरपालिकाले 72 सालको भूकम्पमा भत्केका धेरै सम्पदाहरू जीर्णोद्धार गर्यो र गर्दै पनि छन्। नाटापुङ्ग मन्दिर आजभन्दा 317-18 वर्ष अगाडि निर्मित त्यो मन्दिर आज हामी जीर्णोद्धार गर्दैछौँ। विदेशीको सहयोगमा होइन, आफ्नै पहलमा नगरवासीहरूकै आर्थिक र भौतिक सहयोग र नगरपालिकाको सहयोगमा। त्यस्तै भैरवनाथको मन्दिर हामीले सम्पन्न गऱ्यौँ। टोलमा पाटी पौवा सबै हामीले निर्माण गर्दैछौँ। अहिलेसम्ममा हामी आइसकेपछि अहिले करिब 90वटा 92वटा जति सम्पदाहरू मात्रै हामीले जीर्णोद्धार गरिसकेका छौँ र गर्दै पनि छौँ। रानी पोखरी, पाजा पोखरी लगायत थुप्रै पोखरीहरू पनि हामीले जीर्णोद्धार गरिरहेका छौँ। यो अर्थमा सम्पदा संरक्षणमा भक्तपुर नगरपालिकाले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। त्यसै गरिकन स्वास्थ्य क्षेत्रको कुरा गर्ने हो भने सायद देशमै पहिलो पटक होला घर घरमा हामीले नर्सहरू पठायौँ। घर दैलो नर्सिङ सेवा भनेर घोषणा गऱ्यौँ। हामी निर्वाचित भएर आएको 100 दिनमै हामीले त्यो काम गऱ्यौँ। इमर्जेन्सी सुरु गऱ्यौँ। त्यस पछाडि अहिले खोप अस्पताल निर्माण गर्दैछौँ। 25 शय्याको हामीले स्वीकृति नै पाइसकेका छौँ भने अब 100 शय्यासम्मको हामी तयार गर्नुपर्छ भनेर 2 तला भवन तयार भइसकेको छ। 5 तलासम्म जान्छ। त्यो सबै पूर्वाधारहरू निर्माणको निम्ति काम गरिरहेका छौँ। त्यसै गरिकन आयुर्वेदिक सेवा हामीले सुरु गरिरहेका छौँ। आँखाको अहिले अपरेसन तिलगङ्गापछि यहाँ भक्तपुरका बासिन्दा मात्रै होइन, वरपरका सबै बासिन्दाको निम्ति आँखाको मोतीबिन्दुको अपरेसन हुन्छ। यो वर्ष मात्रै पनि हाम्रो करिब 400 जना जतिको अपरेसन भएको छ र त्यो प्रक्रिया अझै अगाडि बढिरहेको छ। यसरी आँखाको होस्, आयुर्वेदिक होस् या अरू हाम्रो अस्पतालहरू, यी सबैले जनताको बढीभन्दा बढी सेवा गर्नुपर्छ भने स्वास्थ्य क्षेत्रमा हामी लागिरहेका छौँ। शिक्षामा हेर्ने हो भने हामीले नयाँ नयाँ विषयहरू थप्दै लगिरहेका छौँ। 11 र 12 कक्षामा पनि हामीले कानुन पढाउनुपर्छ भने कानुन सुरु गऱ्यौँ। त्यसपछि चित्रकलाको सुरु गरेका छौँ। त्यसै गरिकन यहाँका विद्यार्थी सबै विद्यार्थीहरूको निम्ति भक्तपुरको परिचय दिनुपर्छ। भक्तपुर के हो भन्ने कुरा कमसेकम यहाँ पढ्ने कुनै पनि विद्यार्थीहरूलाई एकदमै स्पष्ट जानकारी दिनुपर्छ भनेर स्थानीय पाठ्यक्रम हामीले लागू गऱ्यौँ। कक्षा 1 देखि 8 सम्मको हाम्रो अधिकार छ, अधिकार क्षेत्रभित्र पर्छ, त्यो अनुसार हामीले गरिरहेका छौँ। र त्यति मात्र होइन, यहाँ पढ्ने विद्यार्थीहरूको निम्ति भनेर छात्रवृत्तिको राम्रो बन्दोबस्त गरेका छौँ। यसरी
हामीले शिक्षा होस्, स्वास्थ्य होस्, सरसफाइ हामीले गरिरहेकै छौँ। यसरी भक्तपुर नगरपालिकाले आफ्नो कर्तव्य कानुन र संविधानको परिधिभित्र हामी बस्नुपर्छ। कानुन र संविधानले दिएको अधिकारभित्र रहेर जति सकिन्छ त्यति हदसम्म नगरपालिकाले जनताको सेवा गरिरहेको छ। हाम्रा जनप्रतिनिधि साथीहरू अहिले कोरोनाको यो एकदमै भयावह स्थितिमा पनि एक दिन पनि घरमा नबसिकन आफ्नो क्षेत्रमा यहाँका सारा जनताहरूको निम्ति हामीले काम गर्नुपर्छ। हामीले नगरे कसले गर्छ? हामी एक अर्थमा सिपाहीको रूपमा अगाडि बढ्नुपर्छ। यो लकडाउन भन्ने पनि हामीले लकडाउन भनेर घरमा बस्ने होइन, बरु चाहिँ आफ्नो क्षेत्रमा एकदमै अरू बेलाभन्दा बढी सक्रियता हामीले देखाउनुपर्छ। जतिखेर जनतालाई सङ्कट पर्छ त्यतिखेर त्यहाँ जनप्रतिनिधिको उपस्थिति अनिवार्य छ भनेर हाम्रा जनप्रतिनिधि साथीहरूलाई सुरुमै हामीले कन्भिन्स गऱ्यौँ। त्यसको आधारमा साथीहरू सबैलाई ठाउँ ठाउँमा जिम्मेवारी तोक्दै काम गराउँदै अहिलेसम्ममा सायद यहाँ व्यवस्थित रूपमा अगाडि बढिरहेको छ। यद्यपि यहाँ एकाध व्यक्तिहरूमा देखा परेको हामीले सुनेका छौँ। त्यो पनि फैलिन नदिनुको निम्ति अत्यन्तै सतर्कता अपनाउने काम पनि नगरपालिकाले गरिरहेको छ। हजुर, जुन हजुरले भन्नुभयो 3 वर्षको कार्यकालमा चाहिँ स्वास्थ्य क्षेत्रमा अनि शिक्षामा लगायत सम्पदा जीर्णोद्धारको कार्य चाहिँ अघि बढेको भन्नुभयो। 5 वर्ष कार्यकालमा 3 वर्ष बितिसकेको छ र 2 वर्ष बाँकी हुँदाखेरि चाहिँ 2 वर्षमा चाहिँ अझ के कार्यहरू चाहिँ तर्जुमा गर्न बाँकी रहेको छ? धेरै छन्, हामीसँग योजनाहरू धेरै छन्। यो 2 वर्षमा सकिँदैन, तर सक्दो हामी प्रयास गर्छौँ। अहिले हामीले निर्माण गरिरहेको पुरा गर्नु मात्रै पनि अहिले हामीलाई करिब 44 करोड रुपैयाँ जतिको लगानी अहिले पनि चाहिन्छ। जहाँ जहाँ हामीले काम गरिरहेका छौँ त्यो पुरा गर्नको लागि मात्रै, खोप अस्पतालको होस्, विभिन्न ठाउँको पुल निर्माणको होस्, विभिन्न ठाउँका सम्पदा निर्माण होस्, विभिन्न गतिविधिहरूमा हामीले काम गरिरहेका छौँ। त्यो पुरा गर्नको लागि मात्रै पनि कति कुराहरू त अब 1 वर्षमा पनि सकिँदैन। अस्पताल जस्तो ठुला संरचना 2 वर्ष लाग्न सक्छ। अब दरबार स्क्वायरकै कुरा गर्ने हो भने कला सङ्ग्रहालय रहेको भवन नेकञ्च दरबार भनेर भनिन्छ, त्यो प्राविधिक कारण र आर्थिक कारणले त्यो सम्पन्न गर्न सकिरहेका छैनौँ। पहिले भक्तपुर नगरपालिका रहेको त्यो भक्तपुरको ठन्ठु दरबार भनिन्छ, त्यो दरबार पनि आर्थिक कारणले गर्दाखेरि हामीले अगाडि बढाउन सकिरहेका छैनौँ। पुजारी मठ छ, यस्ता थुप्रै सम्पदाहरू अझै पनि 2-3 वर्षमा नसकिने विभिन्न सम्पदाहरू निर्माणको काम बाँकी नै छन्। यद्यपि त्यो पनि हामी पुरा गर्छौँ र त्यतिमा मात्रै हामी सीमित रहने छैनौँ। अहिले समयअनुसारको यहाँका जनतासँग, यहाँका जनताको आवश्यकता, यहाँको जनताको माग, ती सबै कुरालाई सम्बोधन गर्दै अगाडि बढाउने, अगाडि बढ्ने हाम्रो योजना पनि छ। हजुर, जुन योजना बताउनु भयो र बाँकी रहेको समयमा चाहिँ यो योजना चाहिँ सम्पन्न हुनुपर्छ भनेर जुन महत्त्वका साथ राख्नु भएको होला त्यो चाहिँ कुन पर्दछ? पहिलो त भक्तपुर 72 सालको भूकम्पले छेदविच्छेदै भएको हो, त्यसैले पुनर्निर्माण पहिलोमा राख्नुपर्छ भनेर निजी घरहरू निर्माणकोमा होस्, सम्पदा निर्माण होस्, हामीले धेरै त्यसमा ध्यान दियौँ। निजी घर निर्माणको निम्ति पनि हामीले विभिन्न हिसाबले आकर्षक एक अर्थमा प्याकेजै भनौँ, परम्परागत शैलीमा घर निर्माण गर्ने हो भने तपाईँहरूको निम्ति इँटा, मोराको लागि लाग्ने इँटाको, झिङ्गतीको, काठको 35% अनुदान दिन्छौँ भनेर आह्वान गऱ्यौँ। त्यसको आधारमा धेरैले त्यो रकम पाउनु भएको छ। एउटै घरले 3 लाख, 4 लाख, 5 लाखसम्म पनि पाएको छ। नेपाल सरकारले 3 लाख रुपैयाँ त दिन्छ नि। त्यो हिसाबले जनताले मौलिक शैलीमा घर बनाउनको निम्ति उत्साह पनि देखाउनु भएको छ र त्यसै गरिकन हामीले अब पनि यस्तै खालका बाँकी कामहरूमा पनि प्राथमिकतामा राखेर नै काम गर्ने योजना अनुसार हामी चलिरहेका छौँ। आशा छ बाँकी समयमा ती योजनाहरूले पूर्णता पाउनेछन् होइन? अहिलेको समय भनेको कोरोनाको कहर भएको छ, देशभरि बन्दाबन्दी चलिरहेको छ र भक्तपुर नगरमा पनि एकाध ठाउँमा मात्र नभइकन स्थानीय बासिन्दा र जनप्रतिनिधिमा पनि सङ्क्रमण पुष्टि भइसकेको अवस्थामा नगरवासीहरू सुरक्षित छन् भनेर कसरी विश्वस्त हुन सक्नुहुन्छ हजुर? यो कोरोना भनेको कुरो अहिले धेरै प्रचार पनि भयो विश्वव्यापी रूपमै। न त्यसले जात भात भन्छ होइन, न त्यसले राज्यको सिमाना भन्छ। त्यो त एउटा एक अर्थमा जीवाणु भनौँ, त्यस्तो चिज कहाँबाट कसरी आउँछ त्यो थाहा छैन। त्यसकारणले सकेसम्म बाहिरका मान्छेहरू
भक्तपुर अझ भनौँ उपत्यकामा प्रवेशै दिनु हुँदैन भनेर सुरुदेखि नै हामीले करायौँ, जोड गऱ्यौँ। तर हाम्रा सरकारले त्यतातिर बढी ध्यान दिन सकेन। जस्तो उदाहरणको निम्ति हाम्रो तरकारी बारीमा तरकारी कुहिरहेको अवस्था छ। विदेशबाट 2 महिनाभित्र 4 अर्बको तरकारी ल्यायो भन्ने कुरा समाचार सुन्छौँ। 4 अर्ब तरकारी ल्याउनु भन्दा पनि त्यो 4 अर्बको तरकारी ल्याउनको निम्ति आउने मान्छेहरू कहाँबाट आयो, कस्तो खालका मान्छेहरू आए, तिनीहरूले स्वास्थ्य चेक गरेको छ कि छैन, त्यो महत्त्वपूर्ण कुरा हो। दैनिक त्यस बेला अत्यन्त कडा भएकै समयमा दैनिक 700वटा गाडी काठमाडौँ उपत्यकामा प्रवेश गर्थे। त्यसको आधारमा एक त गाडीमा 2 जना या 3 जना हिसाब गर्ने हो भने पनि 1500 देखि 2000 मान्छे त्यस बेला नै प्रवेश भइरहेको थियो। त्यसैले कहीँ न कहीँबाट त्यसरी आउन सक्छ भनेर यहाँ भक्तपुरवासी दाजुभाइ दिदीबहिनीहरूलाई हामीले बारम्बार आह्वान पनि गऱ्यौँ। तपाईँहरूले सकेसम्म भक्तपुरकै तरकारी प्रयोग गरिदिनुहोस्। 25 ठाउँमा हामीले तरकारीको बजार राखिदिएका छौँ। तपाईँहरूले कहीँ कतैको तरकारी नकिन्नुहोस्। भक्तपुरवासीहरूको तरकारी खरिद गर्नुभयो भने किसानहरूको त्यो तरकारी पनि खेर जाँदैन, रोजगारीको प्रतिफल पनि पाउनेछ या मेहनतको प्रतिफल पाउनेछ र कोरोना सङ्क्रमणबाट हामी जोगिनेछौँ भनेर दैनिक रूपमा माइकिङ गरायौँ। हामीले ठाउँ ठाउँमा पम्पलेटहरू तास्यौँ, साबुन पानीले हात धुने व्यवस्था गऱ्यौँ, क्लोरिन पानी छर्किने काम गऱ्यौँ। यो हिसाबले भक्तपुरलाई सुरक्षित बनाउन निकै हदसम्म हामीले काम गऱ्यौँ। यद्यपि त्यसरी काम गर्दा गर्दै पनि कहिले काठमाडौँबाट आएकोमा यस्तो देखा पर्यो भन्ने सुन्ने गर्छौँ, कहिले दोलखाबाट आएकोमा यस्तो भयो भन्ने सुन्छौँ। हो, मानिसको सङ्कट पर्दाखेरि आउनु त स्वाभाविक हो। अब त्यसै व्यक्तिहरूलाई पनि थाहा छैन मसँग यो रोग छ भनेर, त्यसरी सङ्क्रमण भएकोमा कसैको केही दोष छैन। यद्यपि हामी सचेत हुनुदेखि बाहेक यसबाट बस्ने उपाय हामी देख्दैनौँ, किनभने अहिलेसम्म संसारमा यसको औषधि नै पत्ता लागेको छैन भनेपछि हामीले सचेततालाई नै हामीले जोड दिइरहेका छौँ। त्यसकारण दैनिक रूपमा म्याकिङ गर्ने, फोहोर सङ्कलन गर्ने, गाडीहरूबाट प्रचार गर्ने अनि विभिन्न फेसबुकबाट या हाम्रो अनलाइन खबरबाट त्यसको व्यापक प्रचार प्रसार गरिरहेका छौँ। लाग्छ हाम्रो कर्तव्य हामीले पुरा गरिरहेका छौँ। जुन भन्नुभयो माइकिङ गरिरहेका छौँ, जनचेतना फैलाइरहेका छौँ र हात धुने व्यवस्था पनि गरिरहेका छौँ भन्नुभयो है। अहिलेको अवस्थामा फेरि नेपाल सरकारले जुन बन्दाबन्दीको स्वरूप परिवर्तन गर्ने, केही खुकुलो पार्ने र सरकारी कार्यालयहरू सञ्चालन गर्ने भनिरहेको अवस्थामा भक्तपुरमा ती बाहिरी जिल्लाबाट आउने मान्छेहरूलाई कसरी रोक्न सकिन्छ र उनीहरूकोबाट जुन सङ्क्रमण फैलिन सक्ने अवस्थालाई चाहिँ कसरी रोकथाम गर्न सकिन्छ र त्यसको लागि चाहिँ के कदम चाल्ने विचार गरिरहनु भएको छ? यसमा गृहमन्त्रीज्यूको अध्यक्षतामा 2 पटक बैठक बस्यो अनि त्यसमा पटक पटक हामीले भनेका छौँ यो भक्तपुर नगरपालिका मात्रै बचाउने होइन, मध्यपुर नगरपालिका कुनै एउटा सीमित क्षेत्र बचाउने होइन, सिङ्गो उपत्यकालाई बचाउने हो भने यो उपत्यकाभित्र छिर्ने नाकाहरूमा कर्फ्यू नभनौँ तर त्यस ठाउँमा चाहिँ एकदमै कडा गर्नुपर्छ, एकजना पनि छिर्न नदिने। त्यसरी तपाईँले मेहनत गर्नुभयो भने यो काठमाडौँ उपत्यका सुरक्षित हुन्छ, त्यहाँबाट फैलिने कुनै सम्भावना छैन भने सुरुमै हामीले त्यो धेरै जोड दियौँ। तर उहाँहरूको बाध्यताको कारणले होला त्यसमा टिक्न सक्नु भएन, जसको कारण अस्ति त एकचोटि निर्माण सबै सञ्चालन गर्ने भनेपछि यो 24 गतेदेखि 30 गतेसम्मको 24 गतेदेखि वैशाखको 24 गतेदेखि 30 गतेसम्म यो 6-7 दिन खुकुलो पार्न साथ त्यस बेला देखिएको हो। अब एकजनाले त हजारौँ मान्छेलाई सङ्क्रमण फैलाउन सक्ने रहेछ। त्यसैले अब परिसकेको छ, यद्यपि हामी सचेत हुनुपर्छ भनेर भक्तपुर नगरपालिकाले अफिस बन्द गरेको छैन, हामीले नियमित रूपमै सञ्चालन गरिरहेका छौँ। तर ठाउँ ठाउँमा हामी सेनिटाइजरदेखि लिएर सबै बन्दोबस्त 1 मिटरको दूरी कायम गर्ने कुरालाई ध्यानमा राखेर हाम्रा सबै कर्मचारीहरूलाई पालैपालो त्यो आफ्नो ड्युटी अति आवश्यक पर्ने मान्छेहरूको कुनै पनि काम नरोकौँ भनेर नियमित रूपमा हामीले काम गरिरहेका छौँ। त्यसैले भक्तपुर नगरपालिकाभित्र कुनै हाम्रो कारणले काम रोकेको भनेर सायदै तपाईँले सुन्नुभएको होला। हामी रातमा होस् दिनमा होस् बिदा होस् या नहोस् हामी त्यो काम गर्छौँ जनताको समस्याको विषयमा। कहिलेकाहीँ हामीसँग जानकारी नै नदिकन अचानक हामी भक्तपुर पुग्यौँ के गर्ने भनेर सोध्नुहुन्छ बाहिरबाट आउनुभएकाहरू, हामीले त्यसरी चाहिँ हतार नगर्नुहोस् भन्ने आग्रह गर्छौँ। एकदमै सोच्नुपर्ने विषय हो। एकजनाको कति पैसा खर्च भयो, के आम्दानी भयो भनेर हेर्नुभन्दा पनि यो समाजलाई जोगाउनु छ। त्यसैले तपाईँहरू हतार पनि नगर्नुहोस्, धेरै चिन्ता पनि नलिनुहोस्।
आफू चाहिँ सुरक्षित हुने उपाय आफैले अवलम्बन गर्नुहोस् भनेर आग्रह पनि गरिरहेका छौँ। त्यो प्रचार प्रसार हामीले त्यो अर्थमा पनि गरिरहेका छौँ। विदेशबाट कोही आउने छ भने हामीलाई पहिले नै पूर्व जानकारी दिनुहोस् भने अनलाइनबाट हामीले फारम मागेका छौँ। 50-52 जना जतिले फारम पनि भरेका छन्। त्यसमा कतिपयको डोरिएका पनि छन्। हामीले त्यो छानबिन पनि गरिरहेका छौँ। उहाँहरूलाई पहिलो प्राथमिकतामा होटलमै बस्नुहोस् भनेर आग्रह गरेका छौँ। किनभने त्यहाँ छुट्टै टोयलेट हुन्छ, छुट्टै बेड हुने हो, छुट्टै रुम हुने हो। त्यसले गर्दाखेरि सङ्क्रमणको सम्भावना साह्रै कम हुन्छ। 20-25 हजार पैसाको 10-20 हजार पैसाको कुरा भन्दा पनि त्यो कुरालाई तपाईँ ध्यान दिनुहोस्। होइन तपाईँको आफ्नो सुरक्षित घर छ भने घरमै बस्नुहोस्। त्यो क्वारेन्टाइन भनेर नबस्नुहोस्। किनभने क्वारेन्टाइनमा अरू मान्छेहरू पनि हुँदा त्यहाँ पनि सङ्क्रमणको डर हुन्छ भनेर पहिलो प्राथमिकता होटललाई दिएर दोस्रोमा आफ्नै घरमा बस्नुहोस्। त्यो पनि सम्भव छैन भने अनि क्वारेन्टाइनको कुरा गर्नुहोस् भने यसरी विभिन्न हिसाबले बाहिरबाट आएकाहरूलाई जानकारी दिने, उहाँहरूको जानकारी लिने, सूचना लिने काम पनि हामीले गरिरहेका छौँ। यद्यपि कहीँ कतै समस्या आउने सम्भावना पनि हामीले देखिरहेका छौँ। बरु सचेततापूर्वक हामीले पाइला चालिरहेका छौँ। जुन भन्नुभयो अनलाइन मार्फत गर्ने अनि बाहिरबाट आएकाहरूलाई चाहिँ होटलमै बस्ने अनुरोध गरिरहनु भएको छ भन्नुभयो। तर कतिपयको अवस्था यस्तो छ कि जीविकोपार्जनको लागि विदेश गएका छन् र तिनीहरूलाई होटलमा बस्ने त्यो उनीहरूको क्षमता छैन। साथै होटल पनि खुल्ला भएको छैन नि अहिले। त्यो अवस्थामा चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ? होटल व्यवसायी साथीहरू राख्न तयार हुनुहुन्छ। हामीले होटल व्यवसायीहरूसँग समन्वय गरेका छौँ। समन्वयमा एकदमै समन्वयमा हुनुहुन्छ। यसमा कुनै म होटलमा बस्छु भन्यो भने कुन स्तरको कहाँ बस्ने आफ्नो क्षमताअनुसार बस्न सक्नुहुन्छ। मेरो आफ्नै घर छ भन्नुहुन्छ भने त्यसमा पनि केही समस्या छैन। गरिब छ, कामको निम्ति गएको हो, होटलमा बस्ने क्षमता छैन भने नगरपालिकाले सोध्छ। त्यसमा चिन्ता नगर्दा पनि हुन्छ। किनभने हामीले आफ्नो छुट्टै व्यवस्था पनि गर्छौँ। त्यो तयारी पनि नभएको होइन। जुन भन्नुभयो बाहिरबाट आएकालाई होटलमा बस्ने र अहिले चाहिँ नेपाल सरकारले चाहिँ के गरिरहेको छ भने बाहिरबाट नेपालीलाई स्वदेशमा फिर्ता गरिरहेको छ। यहीँ आएर दर्ता गर्नुपर्ने हो कि अनलाइन मार्फत मात्रै गर्दा पनि हुनेछ कि वा विदेशबाट आएकाको चाहिँ घर घर गएर लागत सङ्कलन गराउनु भएको छ, के गर्नुभएको छ? होइन, हामीले अनलाइन फारम सुरु गरेकै हप्ता दिन जति भयो। त्यो बेलासम्म किनभने सरकारले ल्याउँदैछ भन्ने कुरा आउने बित्तिकै कहाँबाट कतिवटा देशबाट कतिजना आउँछ भने हिजोसम्म 52 जनाको नाम आइसकेको छ हामीसँग। सब विदेशबाट नै भरेको हो, यहाँकोबाट होइन। त्यसरी अब त्यो प्राप्त हुँदैछ। त्यो अनुसारको उहाँहरूलाई पनि हामीले आफू क्वारेन्टाइनमा बस्न तयार छु भन्ने खालको प्रतिबद्धता पनि जनाएका छौँ। उहाँले जनाउनु पनि भएको छ। अब यो विषयमा जस्तो युरोपबाट आएकाहरू धेरै जसो आफ्नै खर्चमा बस्ने सम्भावना छ, हामीले देख्छौँ त्यो कुराहरू। अनि घर भएकाहरू पनि धेरै छन्। अनि घर भएकाहरूलाई पनि सुरक्षित साथ बस्नुहोस् नै भन्छौँ हामी। त्यस्तो कुनै बन्दोबस्त नभएको भए मात्रै नगरपालिकाले सोध्छ। किनभने नगरपालिकाले राखेको क्वारेन्टाइनबाट फेरि केही भयो कि भन्ने होला कि भन्ने पिर पनि हामीलाई छ। मान्छे राख्नको लागि ठुलो कुरो होइन, त्यसबाट फेरि सङ्क्रमण हुने पिर चाहिँ हामीसँग छ। किनभने एक आपसमा कोसँग छ र छैन भने थाहा हुँदैन। अहिले विभिन्न पश्चिमाञ्चलका विभिन्न जिल्लाको रेकर्ड हेर्छौँ। त्यहाँ हेर्दाखेरि क्वारेन्टाइनबाटै सरेको हालका कुराहरू धेरै समाचारहरूमा आउने गरेको छ। त्यसैले हामी त्यसबाट अत्यन्तै सचेत भएर तपाईँलाई अत्यन्तै सुरक्षित भएर आफ्नै घर, होटल जे मन लाग्छ त्यहाँ बस्नुहोस्। त्यसपछि त्यो कुनै पनि सम्भावना छैन भने मात्रै नगरपालिकासँग आग्रह गर्नुहोस्। हामी त्यो बारे सोच्छौँ भनेर भनिरहेका छौँ। जुन भन्नुभयो क्वारेन्टाइनको व्यवस्था गर्ने वा त्यसको लागि केही पहल गर्न सकिन्छ भनेर भन्नुभयो। र केही गरी महामारी त नहोस्, यदि महामारी भइहालेमा चाहिँ नगरवासीलाई सुरक्षित गर्नको लागि नगरपालिकाले चाहिँ के कस्ता योजनाहरू बनाएको छ? अब भइहालेछ भने त अब हाम्रो विपद व्यवस्थापन तालिम लिएका साथीहरू पनि हुनुहुन्छ। अझ थप तालिमको निम्ति नेपाली सेनासँग आग्रह गरिरहेका छौँ। नेपाल पुलिससँग आग्रह गरिरहेका छौँ। तिनै टिमलाई फेरि पनि हामी विपद व्यवस्थापन अझ यो कोरोनाको निम्ति मात्रै छुट्टै ट्रेनिङ धेरै चाहिँदैन। किनभने पहिले 2-3 दिन 1 हप्ता त्यो तालिम लिइरहेकाहरूलाई नै दिने हो। त्यसरी भन्दाखेरि उहाँहरूले दिन तयार छौँ भनेर भन्नुभएको छ। अनि के कारणले हो हामीले नाम त सङ्कलन गरिसकेका छौँ 40 जना जतिको। त्यो अहिलेसम्म हुन सकिरहेको छैन। यद्यपि हामी त्यो काम गर्छौँ।
हजुर, अहिले जुन माइकिङ गरेर तपाईँ भन्नुहुन्छ कि कोरोनाबाट बस्नको लागि छिनछिनमा साबुन पानीले हात धुनुपर्छ भनेर जुन भनिरहनु भएको छ, तर नगरमा खानेपानीको समस्या तत्काल रूपमा देखा परेको अवस्थामा चाहिँ यो उपाय चाहिँ कसरी अपनाउन सकिन्छ? नगरवासीले छिनछिनमा साबुन पानीले हात धुन चाहिँ सम्भव नहुने अवस्थामा चाहिँ कसरी चाहिँ कोरोनाबाट बचाउन सकिन्छ? पहिलो कुरा त अब नगरपालिकाको प्रत्येक वडामा 3 ठाउँ 4 ठाउँ 5 ठाउँसम्म हामी आफैले ट्याङ्की राखेर साबुन राखिदिएका छौँ। बाटो बाटोमा टुन्ने नै हो, ठाउँ चोक चोकमा हामीले राखिदिएका छौँ। अब त्यस्तो ठाउँमा अब घर घरमै को निम्ति त अब आफैले सोच्नुपर्ने भयो। सकेसम्म हामीलाई उपलब्ध जति पानी र वितरण गरिरहेकै छौँ। अहिले फेरि पानी ट्याङ्करले वितरण गरिसकेपछि मान्छेको भिड निस्केला, लाइनमा अब त्यो दूरी कायम गर्न नसकेला कि भन्ने चिन्ताले पनि हामीले यो वर्ष वितरण गरेनौँ। बरु खानेपानीसँग समन्वय गरेर दैनिक रूपमा पानीको सन्तुलित वितरण गरिदिनुहोस् भनेर दैनिक जसो नै हामी उहाँहरूसँग सम्पर्कमा रहेर काम गरिरहेका छौँ। त्यसैले खानेपानी र अन्य विषयभन्दा पनि रोग फैलिने चिन्ताबाट हामी एकदमै सोचेर काम गरिरहेका छौँ। हजुर, जुन ट्याङ्करबाट वितरण गर्दाखेरि काम त भइरहेको छैन, काम गर्न गाह्रो भइरहेको छ। उहाँहरू चाहिँ 2 महिनादेखि चाहिँ घरभित्रै थुनिरहनु भएको अवस्थामा चाहिँ उहाँलाई आर्थिक समस्या पनि हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ कसरी कदम चालिरहेको छ? यो त संसारभरिकै समस्या हो, हाम्रो मात्रै होइन। अरू देशले त घरमा बसेकाहरूलाई बेरोजगारी भत्ता पनि दिएको छ, आदि इत्यादिहरू गरेका छ। अब हाम्रो त सक्दैन, हाम्रो त तलब दिन पनि गाह्रो हुन्छ। कतिपय निजी संस्थाहरूले त तलबै दिन सक्दैन यो अहिलेको कारणले गर्दाखेरि, चाहे निजी स्कुल भनोस् चाहे सरकारी अन्य नि विभिन्न खालका। किनभने जब कारोबार हुँदैन त्यस बेला त उसले पनि त कमाएर नै दिने हो। अब हाम्रो राज्य त अरू देश जस्तो धनी पनि होइन। त्यसकारण भक्तपुर नगरपालिकाले घरमा बसिरहेका दाजुभाइहरूले सकेसम्म आफ्नो घरभित्र गर्न सकिने काम चाहिँ घरभित्रै गर्नुहोस्, आग्रह त्यही हो। त्यसपछि खेतमा गर्ने काम रोका गरेका छैनौँ। हामीले त सुरुदेखि नै घरको प्रत्येक परिवारलाई एउटा एउटा पास वितरण गऱ्यौँ। सायद नेपालमा कसैले गर्यो कि गरेन। नगरपालिकाले सुरु नै चिन्तन गरेर अत्यावश्यक काममा मात्रै तपाईँ बाहिर निस्कनुहोस् भनेर पास वितरण गऱ्यौँ। त्यसपछि खेतमा जानेहरूको निम्ति एकदम सहुलियत या सहज वातावरण बनाइदिनुपर्छ भने सिडिओ साहब एसपी साहबहरूसँग समन्वय गऱ्यौँ। कोही कसैले पनि खेतमा जाने मान्छेहरूलाई त रोकेको छैन। तरकारी ल्याउने, तरकारी बिक्री गर्ने केही पनि हाम्रो समस्या छैन। यसरी हाम्रो रोजगारमा अलिअलि त पर्नु स्वाभाविक हो, धेरैलाई नपरोस् भन्ने विषयमा हामी एकदम सचेत छौँ यो मामिलामा। जुन भर्खरै पनि भन्नुभयो कि खेतबारीमा काम गर्नको लागि छुट दिएका छन्, सहुलियत दिएका छन् भनेर भन्नुभयो र भक्तपुर नगरलाई चाहिँ किसानको नगर भनेर पनि चिनिन्छ। तर जुन किसानी पेसालाई, कृषि पेसालाई व्यावसायिक रूपमा चाहिँ अप्नाउन नसकेको अवस्थामा चाहिँ नगरपालिकाले कृषि पेसालाई व्यावसायिक रूपमा गर्नको लागि चाहिँ के कस्ता कदमहरू चालेका छन् र के कस्ता योजनाहरू तर्जुमा गरेका छन्? भक्तपुर नगरपालिकामा जग्गा कम छ। नगरवासीहरू धेरै किसान भए पनि जग्गा चाहिँ अर्को नगरपालिकामा छ। त्यसैले सबभन्दा पहिले किसानहरूलाई व्यवस्थित र जानकार बनाउनु पर्छ, यो विषयमा तालिम दिनुपर्छ भनेर हामीले कृषिका थुप्रै तालिमहरू सञ्चालन गरेका छौँ। जस्तो रासायनिक मलको प्रयोग कसरी गर्ने, माटो परीक्षणको कसरी गर्ने, कीटनाशक औषधिको प्रयोग कसरी गर्ने, त्यस्तै गरिकन च्याउ खेती, कौशी खेती, 5 महिने प्राविधिक तालिम। एकजना 5 महिना तालिम लिइसकेपछि सामान्य प्राविधिक होस् एकजना सामान्य किसानलाई भनेर तरकारीका बेमौसमी तरकारी खेती त्यसरी हामीले सञ्चालन गर्यौँ। एउटा पछि थियो। त्यसपछि उन्नत जातको बिउ हामीले विभिन्न ठाउँबाट ल्याएर किसानहरूलाई वितरण गर्यौँ। यो वर्ष अहिले धानको सिजन छ, धान रोप्ने सिजन छ। यो ब्याज राख्ने समयमा, बिउ राख्ने समयमै हामीले 8000 परिवारलाई हामीले वितरण गर्यौँ। प्रति परिवारलाई धानको बिउ 2.5 केजी करिब 2.5 केजी पर्छ। एक पाठीको हिसाबले सबैलाई वितरण गर्यौँ। त्यो भनेको एक रोपनीको निःशुल्क। करिब त्यसको 22-23 लाख रुपियाँ खर्च हुन्छ होला। त्योभन्दा अहिले बिल आएपछि थाहा हुन्छ। समयमा हामीले उन्नत जातको बिउ दिनुपर्छ भने यसरी गरेका छौँ। आलुको सिजनमा आलु दिन्छौँ, गहुँको सिजनमा गहुँ दिन्छौँ। त्यो कृषि पेसा एउटा प्रतिष्ठित पेसा हो। यो हेला, यो घृणा गर्ने विषय होइन। अहिले त किसानहरूको इज्जत नभएको जस्तो व्यवहार गर्छ नि। सबभन्दा बढी इज्जतदार मान्छेको, इमान्दार मान्छेको भन्दा खेतमा काम गर्ने किसानहरू। कसैलाई लपन छपन गरेर खाँदैन, कसैलाई ठगेर खाँदैन। ऊ परिश्रम गरेर खान्छ,
त्यसकारण त्यो इज्जत र सम्मानित हुनुपर्छ भन्ने मान्यता हाम्रो हो र हामी त्यो अनुसारकै व्यवहार गरिरहेका छौँ। किसान दाजुभाइहरूलाई पनि हामीले बारम्बार बैठक बोलाउँछौँ, उहाँहरूलाई भन्ने गर्छौँ तपाईँहरूले जुन पेसा लिनुभएको छ अत्यन्त सम्मानित पेसा हो, हामीले गर्व गर्नुपर्छ। हीन भावनाले हामीले काम गर्ने होइन। म त किसान हुँ, म किसानको छोरा त्यसरी होइन, म किसान हुँ र म गर्व गर्नु यो देशलाई पालिरहेको मैले हुँ भनेर गर्व गर्नुपर्छ भनेर उत्साहित गर्ने गरेका छौँ। त्यो हिसाबले अहिले धेरै किसानहरू मेहनत गर्दै तरकारी फलाउने, बाली फलाउने अनि बजारसम्म पुर्याउने त्यो काम गरिरहनु भएको छ। र अझ हामीले किसान केन्द्र कोल्ड स्टोरहरू बनाउनु पर्यो, त्यसको निम्ति ठाउँ कहाँ खोज्ने भने त्यो पनि सोचिरहेका छौँ। किनभने सिजनमा तरकारी राम्रोसँग बेचेन भने कौडीको मूल्यमा भन्छौँ नि, एकदमै त्यो साह्रै कम मूल्यमा मात्रै हजुर भाउ नपाउने भयो त्यो होला भन्ने हिसाबले हामीले कोल्ड स्टोरको बन्दोबस्त गर्नुपर्छ र हामी लागिरहेका छौँ। सम्भवतः त्यो होला 1-1.5 वर्षपछि हामी त्यो कोसिस गरिरहेका छौँ। बजेटको निम्ति पनि हामीले आग्रह गरिरहेका छौँ केन्द्रीय सरकारसँग, प्रदेश सरकारसँग। त्यसै गरिकन ठाउँ ठाउँ हामीले व्यवस्थित तरकारी बजार बनाउनुपर्छ भने तरकारी बजारको निम्ति पनि हामी लागिरहेका छौँ। सम्भवतः यो आगामी वर्ष हामी त्यो कामलाई पनि अगाडि बढाउनेछौँ। र यसरी किसानहरूको हक हितको निम्ति, उहाँहरूको आर्थिक विकासको निम्ति नगरपालिकाको, हुन त धेरै ठुलो नगरपालिका होइन, नगरपालिकाको आफ्नो क्षमताले भ्याएसम्म निरन्तर रूपमा सेवा गरिरहन्छ। हाम्रो ध्यान बहुमत जनतामा केन्द्रित छ र बहुमत जनताको हित हुने काममा भक्तपुर नगरपालिकाले दायाँ बायाँ यताउति हेर्दैन, केन्द्रित भएरै काम गर्छ र गरिरहेको पनि छ। हजुर, आर्थिक वर्ष सुरु हुँदैछ र नेपाल सरकारले भर्खरै 15 गते चाहिँ 2077-78 बजेट घोषणा गरिसकेको अवस्थामा चाहिँ नगरपालिकाले चाहिँ के विषयलाई चाहिँ मुख्य एजेन्डाको रूपमा राखेर चाहिँ बजेट तर्जुमा गर्दैछ? यो बारे त अहिले छलफल गर्दैछौँ हामीले। किनभने भक्तपुर नगरपालिकाको स्रोतमध्ये, आर्थिक स्रोतमध्ये पर्यटन पनि एक हो। पर्यटकहरू नआइसकेपछि हामीसँग स्रोत त कम हुने नै भयो। त्यसपछि 2-3 महिनासम्म यसरी बन्दाबन्दीको अवस्थामा बस्नु पर्दा जनताले पनि कर सहज रूपमा तिर्न गाह्रो मान्ने नै भयो। यो हिसाबले अब हामीले क्रमागत जति हामीले काम गरिरहेका छौँ त्यो सम्पन्न गर्नको निम्ति कति चाहिन्छ, चालु भनेर कर्मचारीहरूको निम्ति कति पैसा चाहिन्छ, त्यो सबै अहिले छलफल गरिरहेका छौँ। र नयाँ नयाँ स्रोतहरू, आन्तरिक स्रोतहरू के हुन सक्छन् ती विषयहरूमा पनि वडाधीश साथीहरूसँग बसेर हामीले छलफल सल्लाह सुझावहरू लिइरहेका छौँ। र बजेट तर्जुमा गर्दा भक्तपुर नगरपालिका के कस्तो कुरालाई प्राथमिकतामा राख्नुपर्छ भने अनलाइन मार्फत हामीले सुझाव लिएका छौँ। थुप्रै सुझावहरू हामीले प्राप्त भएको छ। अत्यन्त विद्वान साथीहरूदेखि लिएर सामान्य किसानसम्मले पनि विभिन्न पेसा व्यवसायका सङ्घ संस्थाहरूले धेरैवटा हामीलाई सुझावहरू दिनुभएको छ। ती सबै नै साथीहरूको बिचमा राखेर अध्ययन चाहिँ गर्दैछौँ। धेरै राम्रा कुराहरू छन्। यद्यपि हामी त्यो 1-2 वर्षमा सघाउन सक्दैनौँ। उहाँहरूले पनि दीर्घकालीन सोचले नै ती सुझावहरू दिनुभएको होला। यसरी हामीले सुझाव माग्दा दिनुहुने सम्पूर्ण नगरवासीहरू जो आफ्नो आफ्नो क्षेत्रमा विज्ञता हासिल गर्नुभएको छ उहाँहरूले सुझावहरू दिँदाखेरि हामी अत्यन्त खुसी छौँ, हर्षित पनि छौँ र हामी आफैलाई पनि गर्व पनि लागिरहेको छ। ओहो, वास्तवमा हामीले अनलाइन मार्फत सुझाव लिँदा भेटघाटमा भन्दा धेरै आउँदो रहेछ भन्ने कुरा हामीलाई पनि जानकारी भएको छ। त्यसलाई हामी सार्वजनिक पनि सायद कुनै बेला हामी गर्ने नै छौँ ती कुरालाई। यसरी अहिले बजेट तयार गर्ने क्रममा कर्मचारी साथीहरूको बिचमा, जनप्रतिनिधिहरूको बिचमा पालो मिलाएर हामीले छलफल चलाइरहेका छौँ। अबको केही समयपछि हामी त्यो अन्तिम चरणमा पुग्छौँ। जुन हजुरले भन्नुभएको कि नगरको प्रमुख आय स्रोत भनेको पर्यटन हो, जुन बन्दाबन्दीको कारणले प्रभावित भएको छ। यस अवस्थामा चाहिँ नगरवासीको रोजगारीको लागि र आय स्तर विकासको लागि चाहिँ के कस्ता योजनाहरू तर्जुमा गर्नुभएको छ र के कस्ता रणनीतिहरू अपनाउने विचार गरिरहनु भएको छ? अब रोजगारी त अहिले बाहिरबाट आएकाहरूको समस्या, यहीँका मान्छेहरूको पनि समस्या, त्यसले गर्दाखेरि हामीलाई आउने नै भयो। त्यसैले भक्तपुर नगरपालिकाभित्र पहिलेदेखि नै एउटा के परम्परा बसालिराखेका छौँ भने नगरपालिकाले गर्ने काम, अधिकांश कामहरू उपभोक्ता समिति मार्फतै गराउने। उपभोक्ता समिति मार्फत गराउँदा पहिलो कुरा त्यसमा
जय सम्पदा होस् या पूर्वाधार होस् अपनोटो हुन्छ। ए हामीले बनाएको हाम्रो ठाउँ हाम्रो सम्पदा भने अपनोटो कायम हुन्छ। दोस्रो कुरा भक्तपुर नगरपालिकामा जे जति पैसा छ त्यो त साझा सम्पत्ति हो, कुनै मेयर उपमेयर जनप्रतिनिधि कर्मचारीको सम्पत्ति होइन। यो यहाँ सबै कुराहरू जनताको बीचमा लानुपर्छ। त्यसैले जति आवश्यक छ त्यति मात्रै खर्च गरौँ भनेर पारदर्शिताको नीतिलाई अवलम्बन गरेको छ भने जनताको बीचमा काम दिएर नै पैसा दिने विभिन्न ठाउँमा जति घटनाहरू हामीले सुन्ने गर्छौँ त्यसरी नभइकन आफ्नो क्षेत्रमा आफै काम गर्नुहोस्, नगरपालिकाको योजनाअनुसार तपाईँहरूलाई हामी पैसा दिन्छौँ भनेर हाम्रो नीतिमा जति पैसा छ त्यो ज्यालाको रूपमा होस्, सामान खरिदको कुरामा होस्, हामी त्यसरी काम गरिरहेका छौँ ताकि एक पैसा मात्रै भए पनि जनताको बीचमा यहाँ नगरवासीहरूको हातमा परोस् भन्ने हिसाबले त्यो काम गरिरहेका छौँ। रोजगारी भन्नाले त्यसैलाई नै भन्नुपर्छ। नभए हामीसँग अहिले कलेजहरू छन्, स्कुलहरू छन्, ती ठाउँहरूमा धेरैले रोजगारी पनि पाएका छन् र यो हिसाबले अहिले नगरपालिकाले काम गरिरहेको छ। जुन अब नयाँ विदेशीकाहरूलाई पनि त रोजगारी दिनुपर्ने अवस्थामा चाहिँ त्यो अवस्थामा चाहिँ कसरी रोजगारी सिर्जना गर्न सकिन्छ? जुन अब स्कुल कलेजहरूमा त स्थानीयले पाउने नै भयो, जुन विदेश गएका छन् रोजगारीको लागि भनेर अब कोरोनाको कारण स्वदेश फर्किसकेपछि उनीहरूलाई पनि त रोजगारी दिनु पर्यो। बाहिरकोलाई नभए पनि नगरवासीलाई, नगरभित्रको स्थानीय बासिन्दालाई चाहिँ कसरी दिने सोचिन्छ? बाहिरबाट आएकाहरूको विषयमा अब लाखौँ मान्छे आउने कुरो छ, कति आउँछ र थाहा छैन। आइहालेछ भने त्यसको रोजगारीको व्यवस्था भनेको केन्द्र सरकारले मात्रै गर्न सक्छ। जस्तो कि ठाउँ ठाउँमा ठुल्ठुला सहरहरू बनाइदिनुपर्छ, त्यहाँ रोजगारी प्राप्त गर्छन्। अनि विभिन्न बाटाघाटाहरूको पूर्वाधारहरूको निर्माण गर्ने, अनि ती ठाउँहरूमा मान्छेले रोजगार पाउँछ। अनि फलानालाई भने सेनालाई अरूलाई ठेका दिनुभन्दा स्थानीय मान्छेलाई नै काम गर्ने भन्ने सोच राख्यौँ भने धेरै कामहरू गर्न सक्छन्। विभिन्न पूर्वाधार निर्माणको काममा त्यहीँका जनताले काम गर्ने भनिदिएपछि नेपाल सरकारबाट प्राप्त बजेटहरू सबै जनताको बीचमा जान्छ। भने सबै काम टेन्डर गरेर ठेका गरेर गर्ने भनिसकेपछि हाम्रो देशको कुल बजेटको अधिकांश बजेट 5-7 जना 10-20 जना ठेकेदारहरूले चलाउँछ। त्यसैले हामी त्यो पक्षमा छैनौँ। सरकारलाई हामीले त्यही आग्रह गरिरहेका छौँ। नेपाल सरकारले गर्ने काम स्थानीय बासिन्दालाई प्राथमिकता दिएर मात्रै गरायो भने गुणस्तरीय पनि हुन्छ, त्यसमा अपनोटो हुन्छ, त्यसपछि पैसा जनताको बीचमा जान्छ, कुनै 1-2 जना औँलामा गर्न पुग्ने मान्छेको हातमा पर्दैन। त्यो काम गर्नुपर्छ भनेर भनिरहेका छौँ। तर सरकारले खासै ध्यान दिइरहेको छैन। पटक पटक ठेका पत्ता सम्बन्धी ऐनमा संशोधन हुन्छ, ठेकदारहरूले त्यसको मस्यौदा गर्छ, अनि हाम्रा सांसदज्यूहरूले पर्यो परेन थाहा छैन, उहाँहरूले मजाले पास गरिदिन्छ। सबै काम ठेकेदारहरूको हातमा भनेपछि काम गुणस्तरहीन, पैसा निजी व्यक्तिको हातमा गयो, जनता बेरोजगारी छन् भने कराउनु पर्ने, चिच्याउनु पर्ने अवस्थामा पुगेको छ। त्यसैले यो भनेको नीति निर्माण गर्ने केन्द्रीय स्तरले सोच्नुपर्ने हो। त्यसरी सोचिदियो भने हाम्रो जस्तो देशमा अझै पनि 2-4 लाख मात्र होइन, त्योभन्दा धेरैलाई रोजगारी दिन कुनै गाह्रो होइन। जस्तो उदाहरणको निम्ति हाम्रो पूर्व मेचीदेखि महाकालीसम्मको उत्तरी भाग सबै पहाड छ। यहाँ फलफुल खेतीको सम्भावना छ, पशुपालनको सम्भावना छ, जडीबुटी खेतीको सम्भावना छ। एउटा ठुलो फाँट त्यो ठाउँमा हामीले लगाउन सक्छौँ। त्यसै गरिकन हामीसँग जलस्रोतको अपार भण्डार छ। त्यो जलस्रोतबाट हामीले बिजुली निकाल्न सक्यौँ भने त्यही हामीले नौका विहारदेखि लिएर विभिन्न खालका कामहरू गराउन सक्छौँ। बिजुलीबाट प्रशस्त पैसा आम्दानी गर्न सक्छौँ र त्यो आम्दानी भएको पैसाले कल कारखाना स्थापना गर्छौँ, त्यो पनि हामी गर्न सक्छौँ। अहिले चुरे पहाड छ हाम्रो उदयपुरदेखि सुर्खेतसम्मको चुरे पहाड, पुरै त्यो चुनढुङ्गाको पहाड हो। अहिले माटोले होइन चुनढुङ्गाले हामी अहिले इँटा बनाउने, यो काठको काम गर्न सक्ने त्यो प्रविधिको विकास भएको छ। त्यो प्रविधितिर लाग्यो भने कति लाख युवाहरूलाई काम दिने धेरै यस्ता छन्। तर नेपाल सरकारले त्योतातिर ध्यान दिएन। जस्तो उदाहरणको निम्ति हामीसँग हिमनदीहरू बग्ने मेची महाकालीदेखि लिएर सबै छन् नि, गण्डकी कोशी ती नदीहरूबाट, त्यसमध्येको एउटा नदीबाट पूर्व मेचीदेखि महाकालीसम्मको राजमार्ग एउटा नहर मात्रै बनाइदियो भने हाम्रो तराईका सारा जग्गा जमिन हराभरा हुन्छ। कति उत्पादन गर्ने? अहिले वर्षको अर्बौँ होइन खर्बौँ रुपियाँको अन्न बाली मात्रै भित्राउनु पर्ने अवस्था छ। किसानी त्यो गराउन किसानीको रूपमा त्यो विकास गर्न सक्छौँ। हाम्रो आयात
हुने चिज मात्रै आयोजन गर्न परेन भने त्यो पैसा त हाम्रै जनताको बिचमा जान्छ नि, रोजगारी प्राप्त हुन्छ। अनि रेमिटेन्स भित्र भनेर गर्व गर्छन् हाम्रा नेताहरू, हाम्रा अर्थमन्त्रीजीहरू। अहिले भारतले मात्रै कति लग्यो भनेर हेर्ने वास्ता गरेको छैन। नेपालको रेमिटेन्स त भारतले हामीलाई प्राप्त भन्दा बढी त उसले फिर्ता लगेको छ। यहाँ कति व्यापारीहरूले लगेका छन्। प्लास्टिक टिप्नेदेखि फलफुल बेच्नेदेखि कपाल काट्ने मान्छेहरूदेखि लिएर साराले पैसा लगेको कति लग्यो भने त्यो त हिसाब गर्नु पर्यो नि, त्यो पनि हिसाब छैन। त्यसैले रोजगारी सिर्जना गर्न गाह्रो होइन, त नीति निर्माताहरूमा सोच चिन्तन नभएर मात्रै गाह्रो भएको हो। त्यसैले मान्छे पदमा बसेर होइन, पदमा बस्ने मान्छेहरूको चिन्तनमा भर पर्छ कसरी गर्ने भन्ने कुरा। त्यसकारण समाजलाई परिवर्तन गर्न सकिन्छ, तर त्यसमा इच्छा शक्ति हुनु पर्यो, त्यो अनुसारको उसको सोच हुनु पर्यो, त्यो अनुसारको इमान्दार भएर लाग्नु पनि पर्यो। नत्र यहाँ हामी मन्त्री हुन्छौँ भन्छ, मन्त्री भइसकेपछि कति वर्ष कति पुस्तासम्मको लागि सोच्ने गर्छन्। त्यसले गर्दाखेरि देश विकास भयो। हामीलाई थाहा छ नि विदेशबाट मान्छे फर्किन्छ भन्ने कुरा त किन थाहा छैन। कुनै पनि सङ्कटमा आउँछ, त्यो त स्वाभाविक हो। त्यसैले कुनै पनि चिज विदेशीको भरमा गर्नु हुँदैन। उदाहरणको निम्ति भक्तपुर नगरपालिकामा केही बजेट थियो पहिलेसम्म, यो वर्ष आएन त के फरक पर्छ। हामीले जनतालाई आह्वान गऱ्यौँ, 5 तले मन्दिर गाँटापुल्न बनाउँदैछौँ, तपाईँले पैसा दिनुहोस् भनेपछि 1 लाख दिने मान्छेहरू कतिजनाको लिस्ट आयो नि? 1,11,111, 1,05,555, 1,10,000 झन्डै भन्दै लाम लागेको छ। नगरपालिका आफै बनाउँछ, तर तपाईँहरूको सहयोग पनि आवश्यकता छ भनेपछि 50-100 रुपियाँ दिनेदेखि लाखौँ रुपियाँ दिने मान्छेहरू पनि उत्रे। जनश्रमदान अहिले दैनिक रूपमा भइराखेको छ। दिनको 20 जना 30 जना 50 जनासम्म पनि 70 जनासम्म पनि आइरहेको छ। किनभने हामीप्रतिको विश्वास हो त्यो। त्यसैले नगरपालिका पैसाले गर्न खोजेको होइन, जनभावना अनुकूल हामीले गर्नुपर्छ। हामी पनि मेहनत गर्छौँ, तपाईँ पनि गर्नुहोस्। यो साझा सम्पत्ति हो, साझा सम्पत्ति संरक्षण गर्ने व्यक्तिको होइन, यो साझा जिम्मेवारी हो भनेर त्यो सारा जनतालाई नै कर्तव्य बोधको भावना जागृत गराउने कोसिस गरिरहेका छौँ। धेरैले त्यो भावनाले काम गरिरहनु भएको छ, सहयोग गरिरहनु भएको छ। त्यो अर्थमा भक्तपुर नगरपालिका यसरी प्रत्यक्ष होस् या अप्रत्यक्ष होस्, कुनै पनि बेला नगरपालिकाले आह्वान गरेको काममा सहयोग गर्नुहुने सम्पूर्णलाई म यो भाटगाउँ टेलिभिजन मार्फत धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो नगर बनाउने जिम्मेवारी यहाँका जनप्रतिनिधिहरूको मात्रै होइन, तपाईँ हामी सबैको साझा जिम्मेवारी हो। हामी साझा जिम्मेवारी साझा ढङ्गले नै पुरा गर्न एकदमै कटिबद्ध भएर लागिरहेका छौँ। लाग्छ यहाँका जनताले पनि साथ दिनुभएको छ र उहाँहरूले पनि त्यही मनमा लिनुभएको छ। त्यसैले त सायद हाम्रा एउटै आह्वानले पनि, एउटै वक्तव्यले पनि, एउटै सूचनाले पनि धेरै काम गरिरहेको छ। फेरि पनि हुने आशा पनि गर्छौँ। हजुर, जुन रोजगारीको सम्भावनाहरू र इच्छा शक्ति भएमा जुनै पनि कार्य सम्पन्न हुन सक्छ भनेर चाहिँ भर्खरै हजुरले विचार व्यक्त गर्नुभयो। र अहिले काठमाडौँ उपत्यकामा चाहिँ नेपाल सरकारले चाहिँ विभिन्न उपसहरहरू निर्माण गर्ने भनेर आफ्नो योजना अगाडि बढाइरहेको अवस्थामा चाहिँ हजुरको विचार चाहिँ के छ यस सम्बन्धी? यो त हामीले स्पष्ट भन्न आएका छौँ, काठमाडौँ उपत्यका सांस्कृतिक केन्द्र नै हो। यो भक्तपुर, काठमाडौँ, ललितपुर यो 3वटै नगर पुरानो नगर। टोखा छ, मनमैजु छ, बङ्गमती छ, खोखना छ, ती सबै पुरानो नगर हो। त्यसबेला नेपाल मण्डल भनेको ती सबै पर्छ त्यसमा। काठमाडौँ, भक्तपुर, ललितपुर मात्रै पर्ने होइन त्यसमा। ती सबै पुराना सहरहरूलाई समेटेर एउटा सांस्कृतिक केन्द्रको रूपमा विकास गर्नुपर्छ। त्यसको निम्ति छुट्टै ऐन कानुन बनाउनुपर्छ भने पहिलेदेखि हामीले भन्दै आयौँ। अब जनसङ्ख्या वृद्धि सँगसँगै यहाँ कङ्क्रिटका धेरै घरहरू बन्यो। त्यो सँगसँगै यहाँका सम्पदाहरू बिस्तारै लोप हुँदै गए। भाषामा पनि त्यस्तै खालको विकृतिहरू देखिन थाल्यो। कतिको शब्दहरू अपभ्रंश भएर पनि अहिले कतिले नबुझ्ने भइसकेका छन्। नेपाली नेवारी त्यो छासमिस त्यसरी भइसकेको अवस्था छ। भन्नाले भाषा संस्कृति एक अर्थमा बिस्तारै लोपोन्मुख अवस्थामा गएको छ। त्यसले एउटा हाम्रो सम्पदा हो, देशको सम्पदा हो, एउटा गौरव गर्न लायक ठाउँ हो। विदेशीहरू किन आउँछन् भन्दा 300-400 वर्ष पुरानो सहर जस्ताको तस्तै छ, त्यो हेर्नको निम्ति भनेर आउने गर्छन्। अब पादी पोवा मास्ने, हाम्रा मठ मन्दिरहरू भड्के पनि वास्ता नगर्ने, अनि हाम्रा पोखरीहरूमा घरहरू बनाउने थालेपछि त को आउँछ? हामीले देखाउने के चिज छ र यहाँ? 10 तले 20-25 तले घरहरू होइन, 100 तले घर भएका मान्छेहरू आउने हो नि यहाँ त। आधुनिकता हेर्न आउने होइन, विगतको इतिहास हेर्न आउने हो।
हाम्रो सम्पदा भनेको त्यही हो। त्यसैले काठमाडौँलाई त्यसरी हामी विकास गर्न सक्छौँ जसरी हिमाल हाम्रो गौरव हो भने जस्तै यो उपत्यका पनि गौरव गर्ने ठाउँ हो। त्यसैले यो अर्थमा हामीले जोड दिइराख्यौँ। तर नेपाल सरकारले अहिले आएर 1 लाख रोपनीको 10-10 हजार रोपनीको भनेर 4वटा सहरको DPR पासै गरिसकेको छ, अगाडि बढाइसकेको छ। त्यसमा हाम्रो स्पष्ट छ उपत्यकाभन्दा बाहिर हामीले ठुलो सासाना खालका सहरहरू जस्तो राजमार्गको वरिपरि 10,000 20,000 परिवार बस्ने त्यस्ता सहरहरूको विकास गरिदियो भने काठमाडौँ मात्रै नेपाल होइन यो देशै नेपाल हो भन्ने कुरा जान्छ। नभए डक्टर पढ्नु पऱ्यो पनि यहीँ आउँछ मान्छे, इन्जिनियर नर्सदेखि लिएर सारा जे पढ्नु पऱ्यो पनि यहीँ आउँछ, अस्पतालमा बिरामी भयो यहीँ आउँछ होइन। बिरामी परेका जति यहाँ अस्पतालमा आउँछन् भनेपछि सन्तुलित विकासको अवधारणा पनि भएन। त्यसैले यो देशलाई ठाउँ ठाउँमा पूर्व पश्चिम सबैतिर हामीले सन्तुलित विकास गरिदियौँ। मान्छे त्यहीँ पढ्छन्, त्यहीँ रोजगारी प्राप्त गर्छन्, अनि काठमाडौँमा किन आउँछन्? काठमाडौँको यहाँ धेरै मान्छेहरू आउनको कारणले गर्दा अहिले ट्राफिक जामको समस्या, फोहोर मैलाको समस्या छ, अपराधको सङ्ख्या वृद्धि छ। पानीको कुरा त 27 वर्षदेखि मेलिन्चको कुरा सुन्दा हामी थाकिसकेका छौँ, हाहाकारै छ। यो त हाम्रो भक्तपुरको कुरा मात्रै होइन, सिङ्गो काठमाडौँ उपत्यकावासीको समस्या हो नि। त्यसैले यसलाई राम्रोसँग हामीले समन्वय गर्ने हो भने उपत्यकामा यही बस्तीलाई व्यवस्थित गर्ने हो। जति बस्यो अब त्यसमा त कुरै भएन। अहिले पनि हामीसँग समय छ। काठमाडौँमा त्यो विचार लगानी गर्ने भन्दा पनि योजना आयोग हाम्रा योजनाकारहरूले उपत्यकाभन्दा बाहिर हाम्रो देश हो यहाँ पनि सन्तुलित विकास गर्नुपर्छ भने त्यो मात्रै सोच राखे भने त्यो देश विकास गर्नको निम्ति गाह्रो होइन, सन्तुलित पनि हुन्छ, जनताले रोजगार पनि प्राप्त गर्छन्, विदेशीको नोकर भएर विदेशी पर्ने अवस्था बाध्यता पनि आउने छैन। हो यो हिसाबले त्यो मामिलामा हामीले यो प्राधिकरण काठमाडौँ उपत्यका विकास प्राधिकरणसँग पनि हामीले भनिरहेका छौँ। नेपाल सरकारले बोलाएको बैठकहरूमा पनि उठाइरहेका छौँ। यसरी हामीले जे देखेका छौँ भोलि हुने सम्भावित खतराहरूलाई तार्नको निम्ति यी कुराहरू बनिरहेका छौँ। अब सरकारले मान्दैन सोच्दैन भने भविष्यमा हामीले दुःख पाउने बाहेक त अर्को विकल्प हुँदैन। हामीसँग जे छ त्यही बोल्ने हो, हामीलाई जे थाहा छ त्यही कुरा देखाउने हो। समग्र रूपमा समग्र नेपालीको जीवनस्तर उकास्नको लागि हामीले परिकल्पना मात्र गर्न सक्छौँ, तर एक नगर प्रमुखको हैसियतको रूपमा र नगर प्रमुखको हिसाबमा चाहिँ आफ्नो नगरवासीको दीर्घ जीवनस्तर उच्च पार्नको लागि चाहिँ दीर्घकालीन योजनाहरू के तय गर्नुभएको छ, के सोचिरहनु भएको छ? दीर्घकालीन हितको निम्ति संसारमै शिक्षा नै हुन्छ, त्यसपछि स्वास्थ्य हो। त्यो दुईटा मात्रै राम्रोसँग व्यवस्था गर्न सक्यौँ भने धेरै परिवर्तन हुन्छ। जस्तो उदाहरणको निम्ति हामीले खोपो विश्वविद्यालयको कल्पना गरिरहेका छौँ। सहज रूपमा यहाँ इन्जिनियर पढ्न पाउँछन् यहाँका विद्यार्थीहरूले, देशभरिकैले सहजतापूर्वक पढिरहेका छन्। अहिले हामीले 5600 भन्दा बढी विद्यार्थीहरू पढ्छन् हाम्रो नगरपालिकाले सञ्चालन गरेका कलेजहरूमा। त्यसरी शिक्षालाई जोड दिएको खण्डमा हामी रोजगारीको निम्ति त अब सक्षम व्यक्तिहरू त जहाँ पनि भेट्छन् नै। जसरी हामीले इन्जिनियर नर्स एमएससीसम्म विद्यार्थीहरूलाई पढाइरहेका छौँ, सस्तोमा हामी मेडिकल कलेज खोलेर खोपो युनिभर्सिटी अन्तर्गत मेडिकल कलेज खोलेर सस्तोमा डाक्टर पनि उत्पादन गर्न चाहन्छौँ। त्यो एउटा दीर्घकालीन हाम्रो योजना हो, खोपो विश्वविद्यालय स्थापना। अहिले त्यो हुन सकिरहेको छैन, यद्यपि हामी त्यसमा प्रयासरत छौँ। कुनै पनि बेला त्यो दिन्छ नै नेपाल सरकार। तर यस्तो खालका शिक्षालाई प्राथमिकतामा हामीले जोड दिएका छौँ। अस्पतालहरू निर्माण मैले भनिहालेँ, अस्पतालहरू यही हो हामीसँगको। शिक्षा र स्वास्थ्यमा राम्रो ध्यान दिन सक्यौँ भने धेरै हदसम्म जनतालाई सुख सुविधा हुन्छ, जीवनस्तर उकास्नको निम्ति। हजुर, यस कार्यक्रम भातगाउँ विशेष कार्यक्रमको लगभग समय सकिन लागिसकेको छ र अन्त्यमा मैले सोध्न बाँकी रहेका र तपाईँले भन्न बाँकी रहेका केही विचारहरू छन् भने राख्न सक्नुहुन्छ र भातगाउँ टेलिभिजन हेर्नु भएको सम्पूर्ण दर्शकहरूलाई पनि केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ। यो भातगाउँ टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यो कोरोनाको सङ्क्रमणको सम्भावित खतरामा छौँ अहिले। त्यसैले जथाभावी कोही पनि लापरवाहीपूर्वक नहिँड्नुहोस्, हाम्रो आग्रह छ। हामीले यही टेलिभिजन मार्फत पत्र पत्रिका मार्फत पनि तपाईँहरूलाई आग्रह गरिरहेका छौँ। आगामी दिनमा पनि तपाईँ आफै सचेत हुनुहोस्
हामीले भन्ने मात्रै कुरा हो। रोग लागिसकेपछि तपाईँको परिवारले पनि वास्ता गर्ने छैन, चाहेर पनि तपाईँसँग नजिक आउन सक्ने छैन। कथम कदाचित मृत्यु नै भइहालेछ भने छुन्न दिने छैन, परिवारलाई सद्गत गर्न दिने छैन। यो विषय सोच्नुहोस्। अहिले हामीले धेरै बोलिरहनु पर्दैन। संसारका सारा कुराहरू दैनिक रूपमा तपाईँहरूसम्म चाहिँ आइरहेको छ। हामी आफैले पनि गर्न सक्ने हिसाबले तपाईँका दैनिक रूपमा माइकिङ गरेर भए पनि प्रचार गरिरहेका छौँ। यदि भन्दा पनि तपाईँको लापरवाहीले तपाईँलाई नै खतरा भयो भने तपाईँको लागि मात्रै होइन, त्यो सिङ्गो समाजको निम्ति दुःखद अवस्था आउन सक्छ। त्यसकारण भक्तपुर नगरपालिका फेरि पनि यहाँहरूसम्म चाहिँ आग्रह गर्छ, निरन्तर रूपमा तपाईँले गर्ने काममा सचेतता अपनाउनुहोस्। सामान्य हेलचेक्राइले पनि गम्भीर खालका घटनाहरू हुन सक्छन्, खतरा हुन सक्छन्। यो भनेको तपाईँको निम्ति होइन, हाम्रो निम्ति, सिङ्गो समाजको निम्ति हुनेछ। त्यसैले यो कुनै व्यक्तिको लडाइँ पनि होइन, कुनै समुदाय र अर्को समुदाय बिच, देश र अर्को देश बिचको सङ्घर्ष पनि होइन। यो जसले हामी आँखाले देख्दैनौँ त्यसबाट डराइरहेका छौँ। सिङ्गो संसार एउटा कोरोना हुने सानो, जसलाई हामी आँखाले देख्न सक्दैनौँ, भाइरसको विरुद्ध लडिरहेको अवस्था छ। औषधि अहिलेसम्म पत्ता लागेको छैन। कत्रा ठुल्ठुला देशका एकदमै ठुला विद्वान भन्नेहरूले पनि 24 घन्टा मिहिनेत गर्दा पनि आजसम्म त्यसको भाइरस विरुद्धको भ्याक्सिनहरू तयार गर्न नसकेको अवस्था छ। त्यसले फेरि पनि तपाईँहरूले हाम्रो आग्रह छ, हेलचेक्राइ नगर्नुहोस्, सचेतता अपनाउनुहोस्। नेपाल सरकारले, विश्व स्वास्थ्य सङ्गठनले तोकेको मापदण्ड पुरा गर्नुहोस्। दूरी अनुसारको तपाईँ सधैँ व्यवहार गर्नुहोस्। त्यति भयो भने तपाईँ सुरक्षित हुनुहुनेछ, हामी सुरक्षित हुनेछौँ, सिङ्गो समाज सुरक्षित बनाउन सक्छौँ। त्यो जिम्मेवारी तपाईँको हातमा छ, हाम्रो हातमा छ। सबै मिलौँ, संयुक्त रूपमा कोरोना विरुद्ध लडौँ। यही कुरा म सम्पूर्ण नगरवासी र नगरभन्दा बाहिर बसेर, अझ विदेशमा बसेर भारगाउँ टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु। र सँगसँगै हाम्रो आग्रहलाई ध्यानमा राखेर यहाँहरूले हरेक दिन, हरेक पल सहयोग गर्नुभएको छ। त्यसको निम्ति म भक्तपुर नगरपालिका र नगरवासीहरूकै तर्फबाट तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। र यो क्रममा आज 3 वर्ष पुरा भइसकेपछि 3 वर्षको अवधिका केही सामान्य भए पनि जानकारी यहाँहरू समक्ष राख्ने अवसर दिनुभयो भारगाउँ टेलिभिजन, सम्पूर्ण टेलिभिजनका परिवारलाई पनि भक्तपुर नगरपालिकाको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार। भातगाउँ टेलिभिजनको प्रस्तुति भातगाउँ विशेष कार्यक्रममा समय दिनुभयो र आफ्नो विचार राखिदिनु भयो, त्यसको लागि हजुरलाई धेरै धन्यवाद। हजुर, भातगाउँ टेलिभिजनको प्रस्तुति भातगाउँ विशेष कार्यक्रममा तपाईँले भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिसँगको कुराकानी हेरिहाल्नुभयो, सुनिहाल्नुभयो। आजको प्रस्तुति तपाईँलाई कस्तो लाग्यो? कुनै सल्लाह सुझाव भए हामीलाई सम्पर्क राख्न नभुल्नुहोला। र कोरोनाको यस कहरको अवस्थामा सुरक्षित रहौँ र स्वस्थ रहौँ, आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। भातगाउँ टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।